कीर्तिपुर नगरपालिकाले नगरपालिकाको आर्थिक वर्ष 2077-78 सालको साउन 1 गतेदेखि असोज मसान्तसम्म भए गरेका गतिविधिहरूको बारे जानकारी दिन एक पत्रकार सम्मेलन आयोजना गरेको छ। पत्रकार सम्मेलनमा कीर्तिपुर नगरपालिकाले पीसीआर परीक्षण निशुल्क गरिने जानकारी दिइएको थियो। कीर्तिपुर नगरपालिकाले गत शुक्रबार एक पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2077-78 सालको साउन 1 गतेदेखि असोज मसान्तसम्म भए गरेका गतिविधिहरूका बारेमा जानकारी गराउने क्रममा उपमेयर तथा प्रवक्ता सरस्वती खड्काले नगरवासीलाई कोरोना उपचार कसरी गर्न सघाउने भन्ने बारे बोल्दै बताएका हुन्। आइसियुको अभाव भएको अवस्थामा हाई फ्लो अक्सिजन योजना अगाडि बढाउने पनि उनले बताए। त्यही अनुरूप नै कीर्तिपुर नगरपालिका पनि चल्ने हो। पीसीआर ल्याबको लागि निशुल्क भनेको छ भने अब निशुल्क नै हुन्छ। कार्यक्रममा सूचना प्रमुख परशुराम चौलागाईले श्रावणदेखि असोज मसान्तसम्मको प्रगति विवरण पढेर सुनाएका थिए। त्यसैगरी जिन्सी शाखा अन्तर्गत चाहिँ अब 17-78बाट चाहिँ सम्पूर्ण काम सफ्टवेयर मात्र सञ्चालन गर्दछ। हाम्रो जिन्सीको एउटा सिस्टम अगाडि नै थियो, त्यसको सञ्चालन गर्न भएको छ। यसबाट चाहिँ सम्पूर्ण कार्यहरू सबै अनलाइन। कोरोना महामारीको कठिन परिस्थितिमा पनि कीर्तिपुर नगरपालिकाले विभिन्न विकास निर्माणका कार्यका साथै स्वास्थ्य, सामाजिक, शैक्षिक क्षेत्रका विभिन्न कार्यहरू गरेको, वातावरण फोहोर व्यवस्थापन योजना तथा प्रविधि शाखाले विभिन्न नगर स्तरीय योजनाहरू पूरा गरेको, केही पूर्वाधार विकास गरेको, सांस्कृतिक प्रवर्धनका निम्ति पार्टी जीर्णोद्धार गरेको, नगरपालिकाभित्र नक्सा पासमा डिजिटल सिग्नेचर चलाएको लगायत यस अवधिमा गरेका कार्यहरूबारे जानकारी गराइएको थियो। व्यवस्थित स्तरमा स्थापना गरी उद्घाटन गरिएको छ। त्यसैगरी त्यस्ता नागरिकहरूलाई सुगर प्रेसरको औषधि कार्यान्वयन दर्ता दिइरहेको छ। कोभिड-19का केसहरूलाई अनुसन्धान तथा खोज पडताल गर्न गठित कन्ट्याक्ट ट्रेसिङ टिम परिचालन गरी प्रभावकारी खोज पडताल गरिएको छ। त्यसैगरी कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको मापदण्ड अनुसारको परीक्षण पनि गराइएको छ। पीसीआर ल्याब सञ्चालन गराइरहेको छ। त्यसैगरी कन्ट्याक्ट ट्रेसिङ टिम कोरोना प्रयोगशाला संस्था स्वास्थ्य संस्थाहरू इत्यादिको आवश्यक पर्ने विभिन्न सुरक्षा सामग्री खरिद गर्नका लागि सिलबन्दी दरको विषयहरू सूचना प्रकाशन गरी आवश्यक सामग्रीहरू खरिद गरिएको छ। र अब वातावरण फोहोर व्यवस्थापन तथा सरसफाइ शाखा अन्तर्गतको नगरपालिकाको भवनको शौचालयमा खुट्टाद्वारा सिमानामा कप्पा खोलामा सडक वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको छ। फोर्मुला व्यवस्थापन संलग्न सरकारी कर्मीहरूको कोरोना महामारीको समयमा केन्द्र स्थापना भएको छ। यसले मङ्सिर महिनासम्म सम्पन्न हुनेछ। त्यसैले हरित सडक तथा खाद्य सडक सामग्री कार्यक्रम अन्तर्गत कीर्तिपुर नगरपालिका नम्बर 10 तलको तत्त्वमा दायाँ वितरण कार्य सम्पन्न र यिनी फोर्मुला व्यवस्थापन कार्य सम्पन्न गरेको छ। त्यसैगरी कीर्तिपुर चक्रवत र कीर्तिपुर प्रकाशदेखि ल्याबोरेटरी स्कुलसम्मको नयाँ बाटोमा नियमित सरसफाइ कार्य भइरहेको छ। केन्द्र भएका योजनाहरू चाहिँ सरस्वती हेर्दाखेरि हामीले यो आबको पहिलो चौमासिक सकिने लाग्दाको अवस्थामा हेर्दाखेरि सरस्वती 16वटा योजनाहरूको टेन्डर भइसकेको छ, जसमध्ये चाहिँ 4वटा योजना सम्झौता भएर कार्यान्वयन भइसकेको छ भने अरू चाहिँ प्रक्रियामा रहेको छ, समीक्षा प्रक्रियामा रहेको छ। र वडा स्तरीय योजनाहरू पनि सरस्वती हेर्दाखेरि यहाँ सबै लिस्टहरू हजुरले हेर्नु सक्नुहुन्छ। 20वटा वडा स्तरीय योजनाहरू सम्झौता भइकन प्रथम किस्ता निकासा भइसकेको छ। र गत वर्षको अल्ल्या भएर रहेका योजनाहरू चाहिँ अलमोस्ट सबै सम्पन्न नै भइसकेको छ। यो सता हुँदै कुनै कुनै बाँकी नै छ, त्यो चाहिँ सम्झौताको क्रममा रहेको छ। कीर्तिपुर नगरपालिकाकै इन्भेस्टमा नक्सा शाखाकोबाट चाहिँ हामीले डिजिटल सिग्नेचरको सुरुवात गरेको छ, जसमा चाहिँ अहिले फर्स्ट फेजमा इबिपिएसलाई चाहिँ टार्गेट गरेर हामीले डिजिटल सिग्नेचरको काम सुरुवाती गरेको छ। कार्यक्रममा पत्रकारहरूले प्रगति विवरणमा उल्लेख भएका विषयहरूमा प्रश्न गरेका थिए। सर्वसरकारले पैसा नलिनु भने चाहिँ अब के गर्ने, निःशुल्क गर्नु भनेर आदेश भएछ होइन। अब पनि पैसा लिने कि या निःशुल्कै हुन्छ। टर्निङको बाटो छ नि, जुन यो बजारको टर्निङको धेरै एक्सिडेन्ट पर्ने सम्भावना छ। यसलाई के गरिरहनु भएको छ?
म्याम अनि यो पिसिआर ल्याब सञ्चालन गरिएको जो लेखेको छ नि म्याम, यो यसको लागत कति हो अनि यो नगरपालिकाकै पुरै लागत छ कि अन्यबाट कहीँबाट सहयोग आएको छ र कुन ठाउँमा सञ्चालनमा छ यसबारे जानकारी पाऊँ। त्यसपछि यो प्रधानमन्त्री रोजगार कार्यक्रमको बेरोजगार व्यक्तिको सूचीकरण गरिएको छ होइन, अब सूची तयार गरियो, यसपछि रोजगार दिने पनि व्यवस्था नगरपालिकाले मिलाउँदैछ कि तथ्याङ्क सङ्कलन गर्ने मात्रै गर्दैछ। उपत्यकामा सङ्क्रमितको सङ्ख्या दिने बढ्दो अवस्था छ। केटीको अस्पताल त्यसपछि अब आयुर्वेदिक पनि यतै छ, अब आइसोलेसन पनि यतै छ र हाम्रो नगरवासीहरूलाई चाहिँ अब आइसियुमा चाहिँ आइसियु पाउनै गाह्रो। यो अब स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ नगरवासीलाई चाहिँ अब यसरी कसरी व्यवस्था गर्ने गाह्रो तयारी छ। अहिले समृद्धि किर्तिपुर नभइकन सुन्दर किर्तिपुर बनाउने योजनामा लाग्नु भएको छ। त्यो सुन्दर किर्तिपुरको लागि किर्तिपुर नगरपालिकाले पनि सहकार्य गरेको छ भन्थ्यो, तर जो त्यसको लागि लागिरहनु भएको थियो, म कसैको पनि सहयोगमा सञ्चालन होइन, म आफ्नै स्रोतले यो सुन्दर किर्तिपुर बनाउने छु भनिरहेको अवस्था छ। वास्तविकता के होला त्यसको? सम्पूर्ण शुद्धिकरणको चाहिँ नियमन त्यो सबै सहकारीले कार्यान्वयन गर्नुपर्ने छ, तर यो त मात्र संस्थाको चाहिँ आएको जस्तो लाग्यो। अरू सरकारले चाहिँ त्यो नियमनको त्यो त्यति वास्ता नगरेको हो कि के हो, अथवा अप्नाएका भिडियोहरू अलिकति के हुन्छ त्यहाँ हेर्न जाँदाखेरि त्यो कामको गुणस्तर हेर्नको लागि कुन कुन भिडियोहरू अप्नाएको छ भन्ने कुरा चाहिँ अलिकति त्यो पनि थाहा पाउनु पायो। रेसेट 5 वर्षको है, उहाँ अस्ति चाहिँ 9 गते बित्यो। अनि हिजो मेरो पत्रिका यो बजारमा गएपछि ओहो हाम्रो किर्तिपुरमा त 105 वर्षको ज्येष्ठ नागरिक छ, खै त यसकोलाई त नगरपालिकाले केही पनि उ गरेन। सत्य मन जोशी 100 वर्षको लाई चाहिँ यहाँ यत्रो धुमधामले उ गरे, झन् आफ्नो देशमा 105 वर्षलाई कुनै सम्मान पनि गरेन भनेर धेरैजनाले उ गरेको। नगरपालिकाले यस्तो खोजबिन गरेको छ कि छैन, अझ पनि 100 वर्ष नागेका यहाँ चाहिँ त्यो महिला पनि छ र पुरुष पनि छ भन्ने त्यसैले त धेरैजनाले मसँग यो भनेको कारण अनि म तपाईँसँग यहीजना हाम्रो नगरपालिकाले यस्तो स्थापित पुरुष या महिलाको बारेमा केही चाहिँ त्यस्तो कार्यक्रम राख्नु भएको छ कि अथवा त्यस्तो कुनै खोजबिन नगर्नुपर्ने, अबदेखि यस्तो खोजबिन वडावाइज गऱ्यो भनेदेखि चाहिँ हुन्छ। उहाँहरूलाई सम्मान गर्ने एउटा परिपाटी राखिदिनु हुनु पनि म अनुरोध गरेँ। यो चाहिँ मेरो होइन, यो हाम्रो किर्तिपुरवासीको अनुरोध हो, माग हो। प्रश्नको जवाफ दिँदै प्रवक्ता तथा उपमेयर खड्का। पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रवक्ता तथा उपमेयर खड्काले पिसिआर ल्याबको सञ्चालन सरकारले जे निर्णय गरेको छ सोही अनुसार नै निःशुल्क हुने जानकारी गराए। नगरपालिकाले प्रधानमन्त्री रोजगारी कार्यक्रमको लागि तथ्याङ्क सङ्कलन गरेको पनि उनले बताए। नगरका सडकहरूलाई फिनिसिङ गर्ने कार्य अगाडि बढाएको पनि उनले जानकारी गरे। पिसिआर ल्याब किर्तिपुर नगरपालिका र त्रिभुवन विश्वविद्यालयको सहकार्यमा गरेको र अहिले कोरोनाका कारण जटिल परिस्थिति रहेको र अस्पतालमा आइसियुहरू समेत पाउन गाह्रो भएको अवस्थामा नगरपालिकाले केही छलफल गरी हाई फ्लो अक्सिजन प्लान्ट तत्कालै किर्तिपुर अस्पताल अथवा पाइप पर्ने ठाउँमा राख्ने निर्णय गरिसकेको भन्दै आइसियुको अभाव भएको अवस्थामा हाई फ्लो अक्सिजन योजना अगाडि बढाउने बताए। उनले स्थानीय पाठ्यक्रम नेपाल भाषामा पनि तयार गर्ने कार्य भइरहेको जानकारी पनि दिए। भूमि सुधार मन्त्रालयसँग छलफल गरी पाङ्गाको नापीको अन्तिम टुङ्गोमा पुगेको र छिट्टै पाङ्गावासीले लाल पूर्जा पाउने मन्त्रालयले आश्वासन दिएको पनि उनले जानकारी गराए। उनले सहकारी अनुगमनदेखि फोहोर मैला व्यवस्थापनमा समेत सहकार्य गरेको पनि जानकारी दिए। यो चाहिँ हाम्रो पिसिआर ल्याब चाहिँ हाम्रो किर्तिपुर नगरपालिका र त्रिभुवन युनिभर्सिटी हामीले सहकार्य गरेर यो लाइन्स अर्को बिल्डिङमा चाहिँ सञ्चालनमा रहेको छ। त्योमा यसको चाहिँ मेसिन चाहिँ किर्तिपुर नगरपालिकाबाट नै यसलाई दिएको हो र
यसरी सञ्चालनमा चाहिँ त्यहाँ रहेको अवस्था छ। यो सङ्क्रमितहरूको लागि आइसियुको यो चाहिँ असाध्यै जटिल अवस्था जुन अहिले विश्वव्यापी रूपमा भइरहेको कोभिडको कारणले गर्दाखेरि चाहिँ असाध्यै अप्ठ्यारो अवस्थामा हामी छौँ र यो अप्ठ्यारो अवस्थामा हामीसँग आइसियुहरू चाहिँ नभएको अवस्था र पाउन सक्ने अवस्था पनि छैन। यसको समस्यामा कीर्तिपुरवासीहरू पनि परेको अवस्था चाहिँ छ। सबै ठाउँमा पर्दा कीर्तिपुर नपर्ने कुरै भएन र त्यो अप्ठ्यारो हुँदा हामीले कीर्तिपुरवासीहरूको लागि अब कसरी जान सक्छौँ त भन्ने विषयमा हामीले केही छलफल गरेका छौँ र हामीले चाहिँ यो हाई फ्लो अक्सिजन भन्ने चाहिँ हामी कीर्तिपुर नगरपालिकाले हामी निर्णय गरेर त्यो लिन्छौँ र त्योबाट चाहिँ हाम्रो नजिकै रहेको कीर्तिपुर अस्पताल त्यो हामीसँग नजिक छ र त्योसँगै त्यहाँ भेट्यो भने उपयुक्त स्थानमा चाहिँ हामीले हाई फ्लो अक्सिजन चाहिँ राख्ने काम चाहिँ हामी गराउँछौँ। यसमा हामी छलफलको क्रममा छौँ र तत्कालै हामी यो गर्ने गरी अगाडि बढेका छौँ र आइसियुको लागि चाहिँ हामी खरिद गरेर नै कीर्तिपुर नगरपालिकाले हाई फ्लो अक्सिजन नै खरिद गरेर हामी अगाडि बढाउँछौँ। यो कुरा यहाँहरूलाई राख्न चाहे। र अब समृद्ध कीर्तिपुर बनाउने अभियानमा सुन्दर कीर्तिपुर भन्नुभएको छ तर हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना चाहिँ नेपाल सरकारले गरेको छ। कीर्तिपुरले पनि हामीले समृद्ध कीर्तिपुर र सुखी कीर्तिपुरवासीकै परिकल्पना गरेका छौँ र त्यही अनुरूप नै हामीले कार्यहरू पनि गर्दै आएका छौँ। प्रविधि मैत्री बनाउनेदेखि यो जुन सडकका कुराहरू भए, खानेपानीका समस्याका कुराहरू भए, स्वास्थ्य शिक्षा रोजगारी सबै कुराहरूसँग जोडेर जब जीवन स्तरमा परिवर्तन हुन्छ त्यसपछि मात्र समृद्धि हो भन्ने गरी हामी समृद्धिकै लागि नै अगाडि बढेको अवस्था हो। सुन्दर कीर्तिपुरको अभियान त हुन्छ, अभियान गरिराख्नु भएको छ र यसमा ओडासँग कुराकानी भएका छन् भन्ने हो र नगरसँग नै बसेर फर्मली छलफल भएको अवस्था चाहिँ यो चाहिँ नगरपालिकासँगै बसेर फर्मली छलफल चाहिँ भएको छैन तर सम्बन्धित ओडाहरूसँग बसेर छलफल भएको छ भन्ने जानकारी चाहिँ मैले पाएको छु। भूमि सुधार मन्त्रालयमा चाहिँ हामी कीर्तिपुरबाट मेयर आदरणीय मेयरज्यू लगायत हामी टिमहरू गएका थियौँ। त्यसै गरी संस्कृति पर्यटन मन्त्रालय र भक्तपुरमा पनि हामी गएका थियौँ र भूमि सुधार मन्त्रालयमा हामीले पाङ्गाको नापीको लागि चाहिँ हामीले त्यसमा बृहत छलफल गरेका छौँ र सम्भवतः मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठक र त्यो सँगै यो भूमि सम्बन्धीका जुन किसिमको छलफल हामीले गऱ्यौँ यसमा भूमि समस्या समाधान आयोगले गर्ने काम छुट्टै छ तर पाङ्गाको नापीको लागि चाहिँ त्यो अन्तिम चरणमा पुगेको हुनाले त्यसको लागि चाहिँ हामीले छलफल गरेका छौँ। सम्भवतः हामीलाई लाग्छ अब पाङ्गाको नापीको चाहिँ अन्तिम टुङ्गोमा पुगेको हो भन्ने हामीले महसुस गरेका छौँ र अझै हामी त्यसमा चाहिँ यो नापीसँग जाने नापी विभागमा जाने कार्यलाई हामी अगाडि बढाउँछौँ र छिट्टै पाङ्गावासीहरूले लाल पूर्जा पाउने किसिमको बाटोमा चाहिँ हामी सिर्जना गर्छौँ। त्यो आश्वासन हामीले मन्त्रालयबाट पाएका छौँ मन्त्रीज्यूसँगको बैठकमा बस्दाखेरि र यसै हामी भूमि सुधार मन्त्रालयमा भने संस्कृति पर्यटन मन्त्रालयमा हामी गएका थियौँ र त्यहाँ चाहिँ हामीले यो कीर्तिपुरमा रहेको नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय जुन कीर्तिपुर वडा नम्बर 4 चम्पादेवीमा रहेको छ 248 रोपनी जमिनमा र त्यसमा चाहिँ जातीय सङ्ग्रहालयलाई चाहिँ एउटा एनजिओको रूपमा सञ्चालनमा रहेको थियो र अहिले नेपाल सरकारले एनजिओ भन्दा पनि नेपाल सरकारले नै सञ्चालन गर्ने गरी नेपाल सांस्कृतिक सङ्ग्रहालयको रूपमा स्थापित भएको छ र सांस्कृतिक सङ्ग्रहालयको चाहिँ पहिला बनेको मास्टर प्लानहरू जुन छ यो एउटा एनजिओले बनाएको त्यो मास्टर प्लानहरूको लागि पनि त्यसमा ती मास्टर प्लानहरूमा के कुराहरू छन् त हेरेर परिमाप गर्ने कुराहरू रहनेछन् भने त्यसको डिपिआर गरेर त्यसका कार्यहरूलाई अगाडि बढ्ने काम गरी भएको छ र त्यसमा एउटा समन्वय गर्नको लागि त्यहाँको चाहिँ यो सांस्कृतिक सङ्ग्रहालयको लागि भनेर एउटा समिति पनि बनेको छ र जुन समितिमा कीर्तिपुर नगरपालिका त्यसको समितिको सदस्य बन्ने गरी चाहिँ समिति तय भएको छ। र अर्को कुरा पिसिआरको दायरा बढाउनु पर्ने भन्ने कुरा गर्नुभएको छ। यसमा हामीले कन्ट्र्याक्ट ट्रेसिङको लागि लिएका छौँ र यो सँगै हामीले कन्ट्र्याक्ट ट्रेसिङ सँगसँगै केही चाहिँ कीर्तिपुरवासीहरूले यो पिसिआरै गर्नुपर्ने अवस्थामा लिएका छौँ। यसमा स्वास्थ्य शाखा प्रमुखज्यूलाई नै भन्नुभएको छ। यहाँले स्वास्थ्य शाखा प्रमुख पनि हुनुभएकोले उहाँले यसमा प्रश्न पार्नुहुनेछ। अब सहकारीको लागि एउटामा मात्र भयो अरूमा किन भन्ने कुरा हो र सहकारी शाखाले चाहिँ यसमा सबैमा नियमन गर्ने गरी चाहिँ अगाडि बढ्छन्। एउटा सहकारीको लागि मात्र होइन सबै सहकारीहरूको लागि नियमन गर्ने काम र त्यसको लागि हेर्ने काम चाहिँ सहकारी शाखाबाट हुन्छ भन्ने कुरा राख्न चाहन्छु म। र अब सरसफाइका कुराहरूमा हामीले सबै वडाहरूमा
चाहिँ फोहोर मैला व्यवस्थापनका कुराहरूलाई लिएर अगाडि बढ्छौँ। हामीले सामुदायिक वनभित्रका पनि फोहोरको व्यवस्थापनको लागि भनेर तालिम दिएका छौँ भने अरू भनियासिक फोहोर व्यवस्थापनदेखि यसलाई चाहिँ यो जिरो वेस्ट म्यानेजमेन्टको कन्सेप्ट हामीले लिएर अगाडि बढेका छौँ। त्यो कुरा मैले राख्न चाहेँ र यसमा एनफोर्समेन्टको सहकार्य भन्ने कुरा यो अब सहकार्य चाहिँ सङ्घ संस्थाहरूसँग केही सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गरेर पनि काम गरेका छौँ र अहिले चाहिँ यो असल छिमेकीले सहकार्य गर्दै गरिराख्दाखेरि अहिले एनफोले पनि सहकार्य गरेको छ हामीसँग र राम्रा काम गर्ने सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गरेरै अगाडि बढेको अवस्था छ भने त्यसमा चाहिँ हाम्रो सङ्घ संस्थासँग सहकार्य गरेर चाहिँ हाम्रा वार्षिक कार्यक्रममा परेको कार्यक्रमहरूलाई सहकार्य गर्छौँ। हाम्रा कार्यक्रमहरूभित्र परेकोलाई चाहिँ हामीले एनजिओहरूलाई कार्यक्रम गर्न दिएका छौँ भने त्यो बाहेककोलाई चाहिँ एनजिओकै कार्यक्रम चाहिँ हामीले गर्न दिएको अवस्था चाहिँ छैन। मैले यही नै कुरा राख्न चाहेँ र यो अनुगमनको मापदण्ड भन्नुभयो, अनुगमनको त आफ्नै किसिमको टेक्निकली मापदण्डहरू नै हुन्छन्, टेक्निकल कुराहरू नै हेरिएको हुन्छ। अब यसमा चाहिँ म के आह्वान गर्न चाहन्छु भने सबै कीर्तिपुरवासीहरूलाई आफ्नो घर अगाडि बनेका सडकहरू छन्, विकास निर्माणका कार्यहरू भइराखेका छन् भने त्यसमा चाहिँ सबै जनमानस र सबै नागरिकहरूको त्यसमा चासो रहनु चाहिँ जरुरी छ। त्यसमा चाहिँ जुन हामीले सोचे अनुसारको यो ठाउँमा कुनै काम भइरहेछ भने कति दरेटमा कति बजेटको हो भनेर चाहिँ ती कामहरू कसरी भएका छन् भन्ने कुरामा चासो रह्यो भने स्थानीयको सहभागिता नै महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ म सबै नगरवासीहरूलाई आह्वान पनि गर्न चाहन्छु। र अब भगिनी सम्बन्धको कुरा उठाउनु चाइनासँगको भगिनी सम्बन्ध नै हामीले कायम गरिसकेको अवस्था चाहिँ छैन र एउटा जुन किसिमको कुराकानी चाइनाको र यहाँको चाहिँ त्यो जुन बैठक चाहिँ भएको छ र भगिनी सम्बन्धले चाहिँ कायम भइसकेको अवस्था चाहिँ भएको चाहिँ छैन। र अब जैविक मल बनाउने हामीले लक्ष्य लिएका छौँ। यसमा चाहिँ वडा नम्बर 8मा 5मा भइराखेको अवस्था छ र यसमा गत आर्थिक वर्षमा पनि वडाहरूबाट यो जैविक मल बनाउनको लागि तालिमहरू सञ्चालन गरेको थियौँ, जुन उत्कृष्ट रूपमा चाहिँ तालिम सञ्चालन भएको र घरयासी फोहोरहरू चाहिँ घरमै चाहिँ हामीले मलको रूपमा बनाउन सक्ने किसिमको तालिमहरू भएको हुनाले यो आर्थिक वर्षमा पनि हामीले यसलाई चाहिँ यो घरभित्रका फोहोरहरू व्यवस्थापन गर्दै मलहरू बनाउने किसिमको तालिमहरू लाने गरी चाहिँ त्यो लक्ष्य हामीले दिएका छौँ। यति नै कुराहरू मैले राख्न चाहेँ। यहाँका जिज्ञासाहरू कति मैले प्रश्न पार्न चाहेँ अझै बाँकी छ भने केही कुराहरू चाहिँ मैले राख्नेछु भन्ने कुरा नै हो। यति नै कुरा राख्न चाहेँ र अर्को कुरा चाहिँ हामीले नगरपालिकाभित्र चाहिँ स्तनपान कक्ष पनि हामीले स्थापना गरेका छौँ। त्योसँगै जिन्सका कामहरू चाहिँ सफ्टवेयरबाट बनाउने गरी हामी प्रविधिमा छौँ। अहिलेसम्म सफ्टवेयरबाट यो आर्थिक वर्षदेखि जिन्सका कामहरू सफ्टवेयरबाट चाहिँ भएको अवस्था छ भने यो डिजिटल सिग्नेचर चाहिँ हामीले चलाउने गरी अहिले चाहिँ नक्सा पासको लागि चाहिँ डिजिटल सिग्नेचर चलाउनु पर्ने भएको हुनाले अब त्यो काम पनि हामीले अगाडि बढाउने गरी चाहिँ अगाडि बढाइराखेको छौँ। शिक्षाको बारे अब नगरपालिकाले स्थानीय पाठ्यक्रम बनाउने कुरा गराएर 3 वर्ष बितिसक्यो। अहिले फेरि नयाँ शिक्षा समिति नयाँ उपसमिति बनाएको भन्ने कुरा भइरहेको छ। पुरानालाई पुरै म्यानेज गरेर सबै नयाँ नयाँ बनाउँदाखेरि फेरि 3 वर्ष लगाएपछि हाम्रो कार्यकाल सकिन्छ। यसबारे के भइरहेको छ? यो शिक्षा समितिको चाहिँ उहाँहरूको कार्यकाल 2 वर्षको हो र 2 वर्ष भइसकेपछि शिक्षा समिति अर्को नयाँ बन्छ। यो चाहिँ प्रक्रियागत कुरा नै हो। र अर्को स्थानीय पाठ्यक्रमको कुरा गर्नुभयो। स्थानीय पाठ्यक्रम तयार भइसकेको छ र स्थानीय पाठ्यक्रम चाहिँ यो स्थानीय भाषामा नै हुनुपर्छ भन्ने किसिमका केही त्यो सुझावहरू आएको हुनाले यो स्थानीय पाठ्यक्रमलाई चाहिँ नेपाली भाषामा तयार भएको छ र नेपाल भाषामा पनि तयार गर्ने गरी चाहिँ भइराखेको र यो अगाडि बढेको हुनाले यो स्थानीय पाठ्यक्रम चाहिँ तत्कालै हामीसँग चाहिँ लागू गर्ने गरी तयार भइसकेको अवस्था चाहिँ हो। मैले यही कुरा राख्न चाहेँ। शिक्षा समिति चाहिँ प्रक्रियाको कुरा नै आफ्नो विषयगत प्रश्नहरूको जवाफ दिँदै स्वास्थ्य विभागका प्रमुख कन्ट्याक्ट ट्रेसिङमा आएकाहरूको फ्री अफ कस्टमा हामी विष्णुदेवी हस्पिटललाई सेन्टर बनाएर अहिले त्यहाँ कलेक्सन भइरहेको छ। हुन त कन्ट्याक्ट ट्रेसिङ चाहिँ धेरै पालिकाले ल्याएर स्वाब टेस्ट थालिएको बताए। अहिले मन्त्रालयबाट पाल्नु अहिले पनि कन्ट्र्याक्ट ट्रेसिङ लगायत शङ्कास्पद सङ्क्रमितहरूको टेस्ट निशुल्क गरिएको, यसका निम्ति कन्ट्र्याक्ट ट्रेसिङ टिम परिचालन गरेको बताए। कन्ट्र्याक्ट ट्रेसिङमा आएकालाई विष्णुदेवी हस्पिटलमा टेस्ट भइरहेको बताउँदै कन्ट्र्याक्ट ट्रेसिङलाई कीर्तिपुर नगरपालिकाले निरन्तरता दिइरहेको बताए। उपचारको कार्य भने सरकारको नीति अनुरूप हुने उनले जानकारी दिए। र बाहिरकोलाई नेपाल सरकारको निर्णय अनुसार हामीले त्यो रेट तोकेर त्यहाँ राखेका छौँ स्वाब कलेक्सन सेन्टर। र
र अर्को चाहिँ अब कोही वृद्ध भएर अथवा बिरामी भएर अथवा अशक्त भएर त्यसको घरबाट आउन नसकेको तर कोभिडको सबै लक्षण मिल्छ भने उहाँलाई लक्षण देखेको छ त्यस्तो समस्या भयो भनेदेखि हामीले घरमै गएर पनि उहाँहरूको स्टाफ कलेक्सन गरायो। पिसिआर मेसिन हामीलाई नेपाल सरकारले प्रदेश सरकारले कसैले पनि पैसा दिएर किनेको होइन। सार्वजनिक खरिद ऐन नियम अनुसार हामीले सूचना निकालेर नगरपालिकाको विकास बजेटबाट व्यवस्थापन गरेर किनिएको हो र हामीले त्यसलाई सार्वजनिक खरिद ऐन अनुसारको प्रक्रियामा जाँदाखेरि त्यसको मूल्य चाहिँ 25,43,000। प्रधानमन्त्री रोजगार कार्यक्रमको विषयमा बोल्दै यसका संयोजक हाम्रो चाहिँ खास चाहिँ यो 76-77 को चाहिँ योजना सम्पन्न भयो। हामी 77-78 मा प्रवेश गरिरहेका छौँ। यसमा चाहिँ यो कोभिडका कारणले हामीले योजनाहरू सञ्चालनको चरणमा हुनुपर्ने कोभिडका कारणले चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्ने कार्यहरू पनि स्थगित भएर अहिले गर्न सकिएको छ। यो तथ्याङ्कका सन्दर्भमा हामीले टोटल 791 अहिले बेरोजगार कीर्तिपुर नगरपालिकामा सूचीकृत बेरोजगारहरू 791 छ र त्यसमा महिला चाहिँ 78%, 617 जना, पुरुष 22%, 174 जना गरेर चाहिँ 791 जना चाहिँ सूचीकृत हुनु भएको छ। एउटा समस्या के छ भने अझै पनि चाहिँ खास चाहिँ एउटा समस्या के छ भने यसमा सूचीकृत हुनुपर्ने मान्छेहरू अझै त्यो चाहिँ परिधिभित्र आउन नसकेको, अब खबरका कारणले अन्य कारणले अलिकति त्यस्तो छुट्न खोज्दै र केही मान्छेहरू चाहिँ अन्य ठाउँमा रोजगारी भएका कारणले पनि त्यहाँ सूचीकृत हुने केही कमजोरीहरू छ, कमजोरी भएको छ। त्यसलाई चाहिँ हामीले सुधार्दै अगाडि बढ्ने क्रममा छौँ र मन्त्रालयले पनि यो कार्यक्रमलाई थप व्यवस्थित गर्ने कुराहरूमा अहिले हामीले चाहिँ अनुभव गरिरहेको छ। र अनुदानका सन्दर्भमा यसपालि चाहिँ हामीलाई चाहिँ मन्त्रालयबाट सशक्त अनुदानका रूपमा कार्यक्रम सञ्चालनका लागि 52 लाख रुपियाँ अनुदान दिएको छ यो कार्यक्रम सञ्चालनका लागि। र थप पनि आउँछ, त्यो चाहिँ बेरोजगार सूचीको सङ्ख्याको आधारमा भनेको छ। अब हामीले 791 हाम्रो सूचीकृत भएको छ। मन्त्रालयबाट थप बजेटको व्यवस्थापन हुन बाँकी छ। यो सम्भवतः तिहार पछि हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्नेछौँ। यसमा दुईवटा हुन्छ। एउटा चाहिँ तपाईँको सामुदायिक आयोजनाहरूमा बेरोजगार सूचीकृत भएकोहरूलाई चाहिँ काममा लगाउने, न्यूनतम हामीले चाहिँ बेरोजगारी भनेर चाहिँ तपाईँको चाहिँ 18 देखि 59 उमेर वर्षसम्मको चाहिँ युवा जोसले रहने, उसले कम्तीमा 100 दिन चाहिँ कुनै पनि आफ्नै पेसा व्यवसाय वा रोजगारी गरेर खान नपुग्ने त्यस्ता खालका मान्छेहरूलाई चाहिँ बेरोजगारी भन्ने गर्छौँ। उहाँलाई चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने हामीले लक्ष्य राखेका छौँ। उपमेयर तथा प्रवक्ता सरस्वती खड्काले नेपाल सम्बत 1141 तथा दीपावलीको शुभ उपलक्ष्यमा सबै नगरवासीहरूलाई शुभकामना व्यक्त गर्नुभएको थियो। पत्रकारज्यूहरूबाट केही जिज्ञासाहरू पनि आएका छन्। ती जिज्ञासाहरूलाई पनि मेटाउने कामहरू हामीले गरेका छौँ भने केही सुझावको रूपमा आएका छन् र सकारात्मक र रचनात्मक सुझावहरूलाई लिएर नै कार्य अगाडि बढाउने कुरा यहाँहरूमाझ राख्दै यहाँले दिनुभएका जुन किसिमको राज्यसँग सम्बन्धित रहेका कुराहरू र हामीले विकास निर्माणमा कीर्तिपुरको समृद्धि र विकास निर्माणका कुराहरूमा सकारात्मक कुराहरू र भइराखेका कामहरूमा के कुराहरू चाहिँ भएका छन्, के कुराहरू भएका छैनन्, कसरी जाँदा अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू नै जिज्ञासा यहाँले राख्नु भएको छ। यसको लागि यहाँलाई धन्यवाद दिँदै आउँदै गरेको नेपाल सम्बत 1140 त्यसै गरी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो कोरोना भाइरसको कारणले विषम परिस्थितिमा छौँ र यो विषम परिस्थितिमा सम्पूर्ण कीर्तिपुरवासी त्यसै गरी उपत्यकावासी र देशवासी र सम्पूर्ण नेपालीहरूलाई यस चाडपर्वहरू चाहिँ स्वास्थ्य मापदण्डको पालना गर्दै आफ्नै घरमा बसेर मनाउनु हुनको लागि पनि हार्दिक आभार, अनुरोध र आग्रह गर्न चाहन्छु। र यहाँहरू सबैमा हार्दिक धन्यवाद दिँदै आजको पत्रकार भेटघाट कार्यक्रम यही समापन भएको घोषणा गर्न